साहित्यिक अभिवादन समादरणीय साहित्यिक मनहरूमा म रमेश भट्टराईको तर्फबाट आज कथा लिएर उपस्थित भएको छु। आदरणीय कथाकार खेमराज पोखरेलज्यूको। आदरणीय साहित्यकार खेमराज पोखरेलज्यूको जन्म 2013 भदौ 3 गते भएको हो। जन्मस्थान र स्थायी बसोबास जिल्ला सप्तरी, साबिक रूपनगर 2, हाल कञ्चनरूप नगरपालिका वार्ड नम्बर 12 बस्तीपुर हो। बाबु उद्धव प्रसाद पोखरेल, आमा दुर्गादेवी पोखरेलज्यूको कोखबाट जन्म भएको हो। अस्थायी बसोबास सान एन्टोनियो अमेरिका रहेको छ। शिक्षा MA इतिहास त्रिभुवन विश्वविद्यालयबाट हासिल गर्नुभएको छ। उहाँले IA र BA महेन्द्र बिन्देश्वरी क्याम्पस राजविराज सप्तरी, MA प्राइभेट त्रिभुवन विश्वविद्यालयबाट गर्नुभएको हो। 2035 सालमा पहिलो लेख कञ्चनगढ एक परिचय छिन्नमस्ता वर्ष 1 अङ्क 1 राजविराज महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको मुखपत्रमा प्रकाशित भएको हो। यसै गरी पहिलो साहित्यिक निबन्ध 2060 सालमा प्रकाशित भएको हो। सबै थोक छ केही छैन साझा प्रकाशनको गरिमा मासिक पत्रिकाको अङ्क 253 प्रकाशित भएको हो। पहिलो लघुकथा फिङ्गर प्रिन्ट पछ्यौरीको आइसक्रिम लघुकथा सङ्ग्रहमा सङ्कलित छ। पत्रिकामा पहिलो प्रकाशन 4 लघुकथाहरू 1 रत्यौली, 2 ठुली कान्छी, 3 झगडा, 4 कलेजको पिउन सुलेख साहित्यिक पत्रिकामा भएको हो। साहित्यकार खेमराज पोखरेलज्यूको व्यक्ति र कृतिमा अनुसन्धान धनमाया थापाले त्रिभुवन विश्वविद्यालयको MA को लागि शोध गर्नुभएको छ। हालसम्म उहाँका 11वटा कृति प्रकाशित भएका छन्। सबथोक छ केही छैन निबन्ध सङ्ग्रह 2066, पछ्यौरीको आइसक्रिम लघुकथा सङ्ग्रह 2073, दरो लौरो लघुकथा सङ्ग्रह 2073, उनको डल्लो कथा सङ्ग्रह 2073, सडक र बुढो सिमल कविता सङ्ग्रह 2073, सम्पादन मुलुङ लघुकथा सङ्ग्रह 2073, सिमानामा आमा लघुकथा सङ्ग्रह 2075, राम शाहको चौतारो लघुकथा सङ्ग्रह 2075, पगाहा कथा सङ्ग्रह 2075, ईश्वरको मृत्यु लघुकथा सङ्ग्रह 2076, सम्पादन मधुस लघुकथा सङ्ग्रह 2075। इतिहासतर्फ यसै गरी 10वटा पुस्तक प्रकाशित भएका छन्। पुरस्कार लघुकथामा गोर्खा पत्र संस्थानले राष्ट्रिय प्रतियोगिताबाट तेस्रो पुरस्कार प्राप्त गर्नुभएको छ। लेखकको लेखकीय प्रवृत्ति महिला 100% हो, 33 वा 50 होइन। महिला पूर्ण हो, पुरुष पनि पूर्ण हो भन्ने मान्यता समाजको अग्रगामी सुधार, मानवतावाद, कुनै राजनीतिक वा साहित्यिक बातमा सीमित नहुने, आफू रमाउन लेख्ने, आफूलाई लागेको लेख्ने, लेख्दा अरूलाई केन्द्रमा नराख्ने, साथै प्रकाशन वा विस्तारका लागि अल्छी, आफूलाई जाँगर चलेका बेला मात्र लेख्ने, यी र यस्तै प्रवृत्ति रहेको छ लेखकमा। आदरणीय स्रष्टा खेमराज पोखरेलज्यूका प्रकाशित कृति र कृतिका विशेषताहरू। सबै थोक छ केही छैन भन्ने पुस्तक निबन्ध सङ्ग्रह हो। यसमा 2041 सालभन्दा पछि गरिमा लगायत अन्य पत्र पत्रिकामा छापिएका साहित्यिक निबन्ध तथा अनुसन्धानात्मक प्रबन्ध सङ्कलित छन्। सबै थोक छ केही छैन भन्ने शीर्षकको निबन्धमा पहिलो अमेरिका बसाइको अनुभव सङ्गालिएको छ। यसमा अङ्ग्रेजी भाषाका रिसर्च लेख पनि छन्, विषयगत रूपले छ्यासमिसे छन्। सम्पादन मुलुङ लघुकथा सङ्ग्रहमा 47 जनाका लघुकथाहरू छापिएका छन्। यो पुस्तकको विशेषता भनेको लघुकथाकारहरूको बायोडाटा र उनीहरूले बुझेको लघुकथाको परिभाषा पनि समावेश छ। यसै गरी अर्को सम्पादन गरेको लघुकथा सङ्ग्रह मधुसमा 258 जनाका एक लघुकथा समावेश गरिएको छ। संसारभरिबाट प्राय उपलब्ध भएका नेपाली लघुकथाहरू समावेश भएका छन्। नेपाल, भारत, चीन, बेलायत, स्पेन, इजरायल, पोर्तुगल, अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत खाडी मुलुकबाट आएका नेपाली लघुकथाहरू सङ्ग्रहित गरिएका छन्। यो सङ्ग्रहमा 10 दान लघुकथाहरू अर्को भाषाबाट अनुवाद गरिएका हुन्। त्यसबाहेक पछ्यौरीको आइसक्रिम, दरो लौरो, सिमानामा आमा, राम शाहको चौतारो, ईश्वरको मृत्यु,
नामक 5 स्थान लघुकथा कृतिहरूमा सबै लघुकथा सङ्ग्रहमा 71 लघुकथाहरू सङ्ग्रहित गरिएको छ। विषयका हिसाबमा यी सबै लघुकथा सङ्ग्रहले विविध विषय उठाएका छन्। समाजको अग्रगमन प्रमुख ध्येय रहेको छ। उनको डल्लो उहाँको पहिलो कथा सङ्ग्रह हो। 18वटा कथाहरू यो सङ्ग्रहमा समावेश भएका छन्। सामाजिक विषयवस्तुलाई सकभर अग्रगमन तथा सकारात्मक सन्देश दिन प्रयत्न गरिएको छ। यौनका विषयवस्तु पनि समावेश गरिएका छन्। यसै गरी पगाहा कथा सङ्ग्रहमा 21 स्थान कथाहरू छन्। सामाजिक मनोविज्ञान, समाज परिवर्तन, सामाजिक अन्धविश्वास, यौन दर्शन तथा डायस्पोरिक चिन्तन पगाहा कथा सङ्ग्रहमा पाइन्छ। सडक र बुढो सिमल कविता सङ्ग्रहमा 38वटा छोटा कविता समावेश गरिएको छ। 2041 सालदेखि 2073 सालसम्म फुर्सदमा, लहरमा र रहरमा लेखिएका ती कविताहरूले तत्त समयको भावावेगको प्रतिनिधित्व गरेका छन्। यायावर पाइला नियात्रा सङ्ग्रह यही 2077 सालभित्र नै प्रकाशन गर्ने लक्ष्य रहेको यो नियात्रा सङ्ग्रह यायावर पाइलामा नेपालभित्र आफू घुमेका 15 ठाउँहरूको भ्रमणमा निजात्मक शैलीमा लेखिएको छ। ताप्लेजुङको पाथिभरादेखि महाकालीको टनकपुरसम्म घुमेका स्थानको निजात्मक अनुभूति प्रकट गरिएको छ। यस नियात्रा सङ्ग्रहको लागि अग्रिम बधाई एवं सफलताको शुभकामना छ। कथावाचक रमेश भट्टराई साथै कथा वाचन भइरहेको स्थान नेपाली साहित्य संसारको युट्युब च्यानल NLW को तर्फबाट। कथाकारको संक्षिप्त परिचय, लेखकीय प्रवृत्ति साथै कृतिको विशेषता यहाँहरूको माझ प्रस्तुत गरिसकेको छु। अब भने कथा वाचनमा प्रवेश गर्दछु। कथा आफ्नै जीवन बाँच्चा आमा खेमराज पोखरेल। आज हामी तिनै बहिनीको बिहे भइरहेको छ। मेरी आमा र हवलदार साहेबलाई भ्याइ नभ्याइ छ। कङ्काली मन्दिर प्राङ्गणमा 3वटा जन्ती आएको छ, तर बेहुली भतेर एउटै छ। 3वटा जग्गे छ, 3तिर गोडा धुनु छ, कन्यादान गर्नु छ, मान्छे आएनन् हेर्नु छ, खाएनन् हेर्नु छ, पुरै चटारो छ। आमा राम्रो फरियामा झन् राम्री देखिनु भएको छ। हामी दिदी बहिनीको कसैको पनि बेहुलासँग जात मिलेको छैन, तर बिहे मिलेको छ, मन मिलेको छ, विश्वास मिलेको छ। बाजा बजेका छन्, 3 थरी बाजा बजेका छन्। मेरा बेहुलाले अङ्ग्रेजी ब्यान्ड बाजा ल्याएका छन्, माइला बेहुलाले पञ्चे बाजा ल्याएका छन् र कान्छाले तराईको प्यार प्यारे लोकल बाजा ल्याएका छन्। ती बाजाहरू घरिघरि मिसिएर बज्छन्। एउटा अनौठो धुन निक्लिरहेछ। घरि अलग अलग बज्छन्, मानौ ती अलग छन्। ती बाजाले अलग अलग ठाउँमा जानुपर्छ। ती एकै पनि छन्, किनकि ती एउटै घरका पनि हुन्। घर गाउँले र जन्ती गरेर कङ्काली मन्दिरको आँगन पटमपट भरिएको छ। साथीभाइ आएका छन्, इष्टमित्र आएका छन्, परपाहुना आएका छन्, आफन्त आएका छन्। हो हल्ला छ, रमिता छ। तर पर हेर्छु, मेरो आफ्नै बाउ आएका छैनन्। बाउपट्टिका आएका छैनन्, तर पनि अन्माउने बेला भएको छ। हेर्दैछु, बहिनीहरू रुँदैछन्। म सोचिरहेकी छु, मैले रुन हुन्न, मैले बोल्ड हुनुपर्छ। म नै रोएँ भने बहिनीहरूले के गर्लान्? हामी अन्माइएका छौँ, म अन्माइएकी छु। खोइ किन हो कुन्नी, आफैले रोजेको पाउँदा पनि बहिनीहरू रोइरहेका छन्। मेरा यी बोल्ड आँखाबाट पनि आँसु तप्लक्क झरेका छन्। सायद एउटा नबुझिएको अनिश्चित यात्रा होला। निश्चितताबाट नयाँ अनौठो र मिठो अनिश्चितता होला, जे त होला, तर हामी रोइरहेका छौँ। आमा रोइरहनु भएको छ। झट्केला बा हवलदार साहेब पनि पो रोइरहनु भएको छ। सायद उनको यो आँसु उत्तरदायित्व बोधका होलान्। कक्षा भएन, म अचानक चाँडै घर फर्केकी थिएँ। बहिनीहरू कलेजमै थिए। घरको ओसारीमा बसेर आमा कसैसँग कुरा गरिरहनु भएको थियो। मैले झट्ट र प्रष्ट सुने। आमा भन्दै हुनुहुन्थ्यो, माया त मलाई हजुरको पनि लाग्छ। हवलदारनी साहेब बितिहाल्नुभयो। एक्लै हुनुहुन्छ। एक्लै जीवन बाँच्न कति कठिन हुन्छ त्यो मलाई थाहा छ हवलदार साहेब। तर सबै मायामा काया मिसाउन सकिँदो रहेनछ। मैले झ्याङको आडमा छलिएर सुनिरहेँ। पल्ला गाउँका हवलदार भन्दै थिए, तपाईँलाई थाहा छँदैछ, मेरी बुढीले बच्चा पाइन, डाक्टर देखाएँ। उसले बच्चा पाउन नसक्ने कुरा सुनायो। म छाँगाबाट खसे जस्तै भएको थिएँ। बुढीले त्यो दिनदेखि मलाई बिहे गर्न कचकच गरिरहे। मैले बरु म मर्छु तर तिमीलाई सौत हाल्दिनँ भनेर अर्को बिहे गरिन। सँगै बाँच्ने सँगै मर्ने बाछा गरेका हामीलाई दैवले देखिसकेन। उसलाई चुडेर लाग्यो, आमा भन्दै हुनुहुन्थ्यो।
हौलदारनी साहेबले बिहे गर्नु भन्नुभएकै रहेछ, किन नगर्नु भएको त? आखिर लोग्ने मान्छेले अर्को बिहे गर्दा समाजले पनि केही भन्दैन नि। हो, तपाईँले भनेको कुरा हो। तर मलाई उसको यति माया लाग्थ्यो कि मैले बुढीको हुन्न भने मेरो पनि नहोस् भनेर परिवार नियोजन नै गरेँ। तर बुढीले अकालमै संसार छोडेर हिँडी, मलाई एक्लै बनाए। अब म कुकन्ने केटी बिहे गरेर उसको जीवन बर्बाद गरौँ, उसका उच्च भाषहरू किन मारौँ? आमा बोल्नु भएन, बरु हौलदार साहब नै भन्दै थिए, तपाईँले मसँग बिहे गर्न मान्नुभयो भने हाम्रा 3वटी छोरी हुनेछन्, हाम्रो संसार हुनेछ। स्वर्गमा बास बस्न पुगेकी मेरी बुढीको आत्माले शान्ति पाउनेछ। उसले मलाई मर्ने बेलामा पनि भनेकी थिए, मेरो काल आइसकेको छ, म मर्नै आँटेकी छु। यी हेर त, यो मुटु घरि चल्छ, घरि चल्दैन। एउटी बिहे गरेरै बचाही तिमी एक्लो हुन्छौ, तिमीलाई केही आउँदैन, तिमीलाई जीवन बाँच्न धेरै गाह्रो हुन्छ। जीवन बाँच्नु भनेको ख्यालठट्टा होइन। यो पाप गर्न हुन्न हौलदार साहेब, तपाईँको र मेरो जात पनि मिल्दैन, समाजले छिछि र दुरदुर गर्छ। जात होइन हजुर, मन मिल्नुपर्छ। हाम्रो मन मिल्यो भने काग कराउँदैछ, पिना सुक्दैछ। म झट्ट गेट खोलेर आँगनमा पसेकी थिएँ। खोइ किन हो, मैले कुरा नसुनेकी, केही चाल नपाएकी अभिनय गरेकी थिएँ। आमा र हौलदार साहेब पनि मैले चाल नपाएकीमा ढुक्क देखिन्थे। मेरी आमाको कथा डरलाग्दो छ, पीडा छ, प्रताडना छ, हेपाइस छ, बुर्जुवा सम्भ्रान्तताको चपेटामा छ। म आमाका जीवन भोगाईको तरेली तरेली आँसु भित्र पस्छु। त्यसै एउटा अजङ्गको पहाड जस्तो लाग्छ मलाई मेरी आमा। कसैले चिमोटे पनि ऐया भन्न पाउँदैन पहाड, कसैले खोस्रे पनि नाइ भन्न पाउँदैन पहाड। मन लागेकै बेला उसको मालिक आउँछ, खोस्रन्छ, जान्छ। मलाई लाग्छ आमा कति रुनुभयो होला, एउटा मान्छेका आँखामा कति आँसु हुन्छ होला। निमेषभर आकाशतिर हेर्छु, पानी पर्न थालेको प्रतीत हुन्छ। 12 वर्षको उमेरमा एउटा सम्भ्रान्त ठानिएको पण्डित परिवारमा बिहे गरिदिँदा सायद मेरा माउलीलाई राम्रो लागेको हुँदो। भाग्यमानी रहेछ भन्ने ठानेका थिए होलान्। तर त्यो बुहार्तन, त्यो पीडा आमाले सहनु भएछ सजिलै। कस्तो बाध्य हुन्छ हगी स्वास्नी मान्छे सहन, र समाज भनिदिन्छ सजिलै। आमा सहनशील हुनुपर्छ, आमा पृथ्वी हो, खाने पनि सहनुपर्छ, खोस्रे पनि सहनुपर्छ, लछारे पनि सहनुपर्छ, पछारे पनि सहनुपर्छ, जे गरे पनि सहनुपर्छ। माइतमा भए पाउको अधीनमा बसेर सहनुपर्छ, घरमा भए लोग्नेको अधीनमा बसेर सहनुपर्छ, पछि छोराको अधीनमा बसेर सहनुपर्छ। यी शास्त्रका वाह्यात कुरा झिकेर मेरो आमाको लोग्नेको सम्भ्रान्तता सामन्त भएको थियो। सामन्त यानि क्रूर सामन्त, जहाँ स्वास्नी मान्छेको केही मूल्य छैन। बिहे भएको अर्को वर्षदेखि लगातार वर्षेनी 3 छोरी पाउनु पर्दा आमा सायद कस्ती हुनुभएको थियो होला। अहिले म ठान्दैछु, अनुमान गर्दैछु, हाम्रा अबोध अनुहारमा हेरेर मुस्कुराउनुहुन्थ्यो होला र एउटा सुन्दर सपना देख्नुहुन्थ्यो होला, र जस्तै हेपाइस भए पनि सहँदै जानुहुन्थ्यो होला। र पनि म त्यस बेलाको परिवेशलाई धन्यवाद दिन्छु। कम्तीमा छोरी भएर पनि बाँच्न त पाइयो। धन्य छ प्रभु, छोरी पहिलाएर भ्रूण हत्या गर्ने विकसित विज्ञान त्यति बेला थिएन र सायद बाँचियो। आमालाई एक दिन त्यो पण्डित लोग्नेबाट भनियो अरे, जेठी तैँले छोरी पाइस्, छोरो पाउन नसक्ने भइस्, घरकै काम पनि राम्रोसँग गर्न नसक्ने भइस्, गैरी खान पनि नसक्ने रोगी भइस्, लोरी भइस्, यस्तो तालले कसरी घर खान्छेस्? म अर्को बिहे गर्छु। आखिर छोरा नभई कुल तर्दैनन्, वंश धान्नु पर्यो, पिण्ड पानीको संस्कार पनि चलाउनु पर्यो। सायद यो आमासँग अनुमति लिएको होइन, निर्णय सुनाइएको थियो। मेरी आमाका लोग्नेले आचार्य गरिसकेछन्। पण्डित यानि घाँगडान पण्डित, बेशासनमा बसेर खर र पुराण भन्ने नामोद पण्डित, शास्त्रको व्याख्या गरेर धर्म अधर्म छुट्याउने पण्डित, न्याय अन्यायको छ्यान विवेक गर्ने पण्डित। र एक दिन आमाले सुन्नुभयो कि उहाँले सौता पाउनुभयो, तात्पर्य छोरा पाउनु थियो। सौता हालेपछि पण्डितजीले सहर बसाइसरे कान्छी बुढीसँग। कान्छी यानि मेरो कान्छी आमा, मेरी सौतेनी आमा। तर अचम्म कहिल्यै भेट भएन। उनी पनि पढे लेखेकी, MA गरेकी, काठमाडौँको एउटा संस्थामा काम पनि गर्ने। उनी पनि पढे लेखेकी, MA गरेकी, काठमाडौँको एउटा संस्थामा काम पनि गर्ने। पढ्दा पढ्दा उमेर छिप्प्याएकी, अलिकति थोरै अपाङ्गता पनि भएकी। सायद यही कमजोरी भेटे होला पण्डितजीले। सायद मेरी सौतेनी आमालाई पनि लाग्यो होला यो पण्डितको अफर ठिक छ। मलाई खोइ किन हो सौतेनी आमासँग रिस उठेन। सायद उनलाई बिहे गर्न रहर लाग्यो होला। बुढिँदै गएको जीवनमा पनि भोलि पाल्ने पोस्ने उत्तराधिकारीको आवश्यकता ठानेको होला।
आखिर रीतिथिति अनुसार लोग्ने मान्छेले अर्को बिहे गर्नु जायज हो भन्ने संस्कृतिको प्रभाव होला। त्यसो भएर नै होला मेरी सौतेनी आमाले आफू महिला हक अधिकारसँग सम्बन्धित संस्थामा काम गर्ने भए पनि अर्की महिलाकै लोग्ने खोसेको होला। तर पनि एउटा प्रश्न समाजसँग गरिरहेकी छु, महिला अधिकारका बारेमा लड्ने मेरी सौतेनी आमासँग प्रश्न गरिरहेकी छु, वा भनौँ एउटा प्रश्न परिवेशसँग गरिरहेकी छु कि महिलाले पुरुषको नाम बिना सन्तान पाउनुहुन्न। खोइ महिलाको प्रजनन अधिकार, खोइ मेरी सौतेनी आमाको अर्काको लोग्ने खोज्नुहुन्न भन्ने चेत। लोग्ने बिनाको संयुक्त परिवारमा पुहार्तन, गाई बाख्रा भैँसी, खेती पकारा, घाँस पात, संस्कार चलन खटन पटन र त्यसमाथि घरका मान्छेको उक्साहाटमा पाइने कहिलेकाहीँ आउने लोग्नेको कुटाई, हुँदैन खाँदोसँग आइलाग्ने अपगाल। यो कुरा भोग्ने मान्छेलाई मात्र थाहा हुन्छ होला। सायद आमाले आत्महत्या गर्नुहुन्थ्यो होला, तर ओसारीका डिलमा नाङ्गै भुतुङ्गै खेलिरहेका, हाँसिरहेका, रोइरहेका, जुधिरहेका हामीलाई देखेर मर्न आँट पुग्दैनथ्यो होला। फाटेका चित्रा लगाएरै भए पनि सरकारी स्कुल पढ्दै गरेका हामीलाई देखेर सुदूर भविष्य सुन्दर देख्नुहुन्थ्यो होला र मर्ने आइडिया ड्रप गर्नुहुन्थ्यो होला। यही मृत्युको दोसादमा आमा कहिले मर्नुहुन्थ्यो होला, कहिले बाँच्नुहुन्थ्यो होला। एक दिन आमाले सुनाउनु भएको थियो, ठुली मेरो जीवनमा ती प्रधान बा भावी पल्टिए। तेरा बा घर आएका थिए। घरका सासू ससुरा नन्द देवर आदिले तेरा बालाई पोल लगाए। उहाँ आउनुभयो र दुवाली झिकेर हिर्काउन थाल्नुभयो। म रोइरहेकी थिएँ, चिच्याइरहेकी थिएँ। जब उहाँ आउनुहुन्थ्यो यो कुटाइ नियमित थियो। अनि के भयो आमा, मैले सोधेकी थिएँ। प्रधान बा त्यही बाटो आउँदै रहेछन्, आएर छुट्याए र प्रधान बाले यो जेठीलाई तुरन्त अंश दिएर छुट्टी भिन्न गराऊ, नत्र म तिमीलाई पुलिसमा झाक्छु भने। अनि त्यसपछि के भयो आमा, अज्ञान जस्तै भएर कान्छी बहिनीले प्रश्न गरेकी थिए। भिटाबारी भए पनि मैले अंश पाएँ, त्यसैमा खनजोत गरेर मैले तिमीहरूलाई हुर्काएँ। त्यसपछि भने मैले प्रत्यक्ष कुटाइ खानु परेन। मैले आमाको अनुहारमा हेरेँ, एउटा सन्तोष थियो। सायद भाग्यलाई धन्यवाद दिइरहनु भएको थियो। हामी तिनै दिदी बहिनी अघिनाको डिलमा बसेर आगो ताप्दै आमालाई नै हेरिरहेका थियौँ। आमा अलि लजाए जस्तो गरी सारीको सबकोले मुख छोपेर हाँस्नुभयो। के भयो आमा, किन हाँस्नु भएको, माइली बहिनीले सोधी। हेर न, तिमीहरूका बाउ कान्छीले पनि 2टा छोरी पाएपछि फेरि पाउन मानिन भनेर मसँग आएर एउटा छोरो पाइदेन हौ पो भन्थे। हामी सबै हाँसेका थियौँ। अनि आमाले भन्नुभएको थियो, मैले लाट लाग्न दिइनँ। कस्तो हुन्छ, निर्लज्ज हुन्छ यो लोग्ने मान्छेको जात। हामी अलिकति हाँस्यौँ, अलिकति रिसायौँ। कान्छी बहिनीले त दारा नै केटी। अनि आमाले भन्नुभएको थियो, तिमीहरूको विवाहदान गरेर पठाउन पाए म ढुक्कसँग बराह क्षेत्र गएर बस्थेँ, भगवानकै सेवा गर्थेँ। मैले भनेथे, आमा हामीले आफैले खोजेका छौँ, तपाईँले चिन्ता गर्नु पर्दैन। हामीले तपाईँलाई बराह क्षेत्र होइन कर्म क्षेत्र पुर्याउने विचार गरेका छौँ। सायद आमाले बुझ्नु भएन। म बीबीएस तेस्रो वर्षमा पढ्थेँ, बहिनीहरू बीबीएसकै प्रथम वर्षमा। मैले बहिनीहरूसँग सल्लाह गरेँ, हवलदार साहेबसँग सल्लाह गरेँ, अरूसँग त सल्लाह गर्नु पनि थिएन। सुटकेस तयार पार्यौँ, खसीको मासु पकायौँ, चाम्रे पकायौँ। हवलदार साहेब दौरा सुरुवालमा सजिएर आएका थिए। कोट पुरानै भए पनि सुहाएको थियो, ह्यान्डसम देखिएका थिए। सँगै बसेर मासु भात खायौँ। आमालाई राम्रो फरिया लगाइदियौँ, मेकअप गरिदियौँ। आमा छक्क पर्नु भएको थियो, अलिकति लजाउनु भएको थियो। हवलदारले आमाको सिउँदोमा सिन्दुर हाले। सदुवा भए पनि आमाले सिन्दुर लगाएको हामीले देखेका थिएनौँ। रातो राम्रो फरिया लगाएर मेला भरेको देखेका थिएनौँ। उहाँको अनुहारमा आभा कहिल्यै देखेका थिएनौँ। सायद सदुवा नामकी विधवा हुनुहुन्थ्यो होला। भाग्यले सदुवा र कर्मले विधवा हुनुहुन्थ्यो। आज पहिलोपल्ट हाम्रै आमा पनि यति राम्री हुनुहुन्छ भन्ने ठम्माएका थियौँ। नत्र त आमालाई वैश कहिले आयो कहिले गयो त्यो पनि पत्तो भएन होला। मान्छे कोही थिएनन्, कसैलाई त बोलाइएकै थियो, नातेदारलाई खबर गरिएको थियो, तर कोही आएनन्। म सोचिरहेकी छु, सायद बहिनीहरू पनि सोच्दा हुन्, सोचिरहेका होलान्। अहिले कुनै विदुर भएको कन्ने केटीसँग हामी छोरीले बिहे गराइदिएका भए हाम्रो वाही हुन्थ्यो। हामी सायद प्रगतिशील पनि कहलिन्थ्यौँ, सायद क्रान्तिकारी पनि कहलिन्थ्यौँ होला।
अहिले आमाको बिहे गराएकोमा समाज बैरी भएको छ, घरपट्टिका बैरी भएका छन्, माउलेले मुख फुलाएका छन्, समाज कुरा काटेर सन्तुष्ट छ। सरकार त खोइ कहाँ थियो कुन्नी र मनभित्र विद्रोह पलाएको छ। समाजसँग जिज्ञासा बढेको छ। स्वास्नीले छोडेका लोग्नेको बिहे गरिदिँदा जाति मान्ने समाज लोग्नेले छोडेकी स्वास्नीको यानि आमाको बिहे गरिदिँदा किन असहज मान्छ यो दुनियाँ? यो कस्तो समानता हो? हवलदार साहेबले हामी तिनै दिदीबहिनीलाई एकैपल्ट अँगालो हालेर भने, मेरा छोरीहरू, अब तिमीहरू टुहुरा छैनौ, म बाउ छु, आमा त छँदैछ, घर पनि छ। आऊ छोरीहरू, हामी सबै मिली एउटा सुन्दर संसारको निर्माण गरौँ। हवलदार साहेबसँग आमा पछि पछि हिँडिरहनु भएको थियो। हवलदार रोइरहेका थिए, आमा रोइरहनु भएको थियो, हामी रोइरहेका थियौँ। तर सायद यी आँसु हर्षका थिए कि? मैले अन्यास भनेछु, हो आमा, मान्छेले आफ्नै जीवन बाँच्नुपर्छ, आफ्नै जीवन बाँच आमा। हार्दिक धन्यवाद छ सम्पूर्णमा जसले कथालाई पुरा सुनेर साथ दिनुभएको छ। के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन पनि अनुरोध गर्दछु। यस कथालाई वाचन गरियोस् भनेर आशा र अपेक्षासहित कथा पठाउनुहुने आदरणीय कथाकार खेमराज पोखरेलज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। नेपाली साहित्य संसारको युट्युब च्यानललाई सब्सक्राइब गरेर आगामी दिनका यस्तै यस्तै कथा सुन्ने अवसर नगुमाउनुहोला भनी भन्दछु। यस कथाको पृष्ठभूमिमा बजिरहेको सुमधुर सङ्गीत उपलब्ध गराएर हामीलाई साथ र सहयोग गराउने आदरणीय व्यक्तित्व उपेन्द्र शाही निसादजीलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। आगामी दिनमा पनि यसै गरी नै कथा, कविता, गजल, मुक्तक वाचन लिएर उपस्थिति हुने बाचा गर्दै कथा वाचनबाट बिदा चाहन्छु। म रमेश भट्टराई।